नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ एक फ्राइड राइसको रेसिपी लिएर आएकी छु। बच्चाहरूको टिफिनको लागि होस् या घरमा खाजा अथवा खानाका लागि बनाउन सकिने यो एक फ्राइड राइसको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। सबैभन्दा सुरुमा मैले ग्यासमा एउटा प्यानलाई तताएकी छु। यसमा अब म थोरै मात्रामा तेललाई राख्दैछु। यहाँ चाहिँ मैले बोइल गरेको अन्डाको सेतो भाग र पहेँलो भागलाई छुट्याएर सेतो भागलाई चाहिँ यसरी मसिनो गरी टुक्रा पारेकी छु। अब यो सेतो भागलाई चाहिँ तेलमा राखेर फ्राई गर्नुपर्छ। यसमा म अलिकति बेसार र नुनलाई पनि राख्दैछु। अब यसलाई एकैछिन चलाउँदै फ्राई गर्नुपर्छ। अब चाहिँ यो अन्डा रातो भएर फ्राई भइसकेको छ। अब म यसलाई तेलबाट बाहिर निकाल्दैछु। अब यसैमा म 1 चम्चा तेललाई थप्दैछु। अब मसिनो गरी काटेको एउटा प्याजलाई मैले यो तेलमा राखेँ। अब प्याजलाई एकैछिन भुट्नुपर्छ। प्याज भुटिसकेपछि मैले यसमा मसिनो गरी काटेको क्याप्सिकमलाई पनि राखेँ र केही मटर कोसाको दानालाई पनि मैले यसमा राखेकी छु र मसिनो गरी काटेको गाजरलाई पनि मैले यहाँ राखेकी छु। हजुरहरूले चाहिँ आफूलाई मन परेको अनुसारकै भेजिटेबल्सहरूलाई यसमा राख्न सक्नुहुनेछ। अब यसलाई एकैछिन चलाउँदै पाक्न दिनुपर्छ। अब यो भेजिटेबल्स हल्का पाकिसकेको छ। अब म यसमा रातो धुलो खुर्सानीलाई पनि राख्दैछु। र अब चाहिँ मैले यसमा पाकेको भातलाई राखेकी छु। हजुरहरूले कतिजनालाई बनाउने हो त्यही अनुसारको क्वान्टिटीमा भातलाई लिन सक्नुहुनेछ। अब यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। अब मैले यसमा स्वादअनुसार नुनलाई राखेकी छु। 1 चम्चा सोया सस र 2-3 चम्चा केचपलाई पनि यहाँ राख्नुपर्छ। अब यसको माथिबाट चाहिँ मैले 1-1.5 चम्चा मोमो मसलालाई राखेकी छु। हजुरहरूको घरमा जुन मसला उपलब्ध छ, बिरयानीको मसला, मोमो मसला अथवा भेजिटेबल्स मसला जुन भए पनि हजुरहरूले यसमा राख्न सक्नुहुनेछ। अब चाहिँ अघि हामीले फ्राई गरेर राखेको अन्डालाई यसमा राख्नुपर्छ र अन्डाको पहेँलो भागलाई पनि मैले यहाँ यसरी टुक्रा पारेर राखेकी छु। अब यसलाई एकछिनसम्म चलाउँदै मजाले भुट्नुपर्छ। अब चाहिँ हाम्रो यो भुटेको भात भनौँ या एग फ्राइड राइस भनौँ पाकेर तयार भइसकेको छ। यदि हजुरहरू अन्डा खानुहुन्न भने अन्डाको ठाउँमा आलुलाई पनि फ्राई गरेर राख्न सक्नुहुनेछ अथवा चिकनलाई पनि राख्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले पनि घरमा फ्राइड राइस बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। यसको स्वाद पनि एकदमै मिठो हुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।